कस्ता कस्ता गुन्डाहरू छन् नेपालमा, डनहरू छन्? मैले सबैको नाडी छामेको छु। यी डन होइनन्, यी गुन्डा हुन्, यी अपराधी हुन्। जुन जुन रङ्गमा बसे तापनि यी अपराधी हुन्। त्यस्ता अपराधीहरूलाई चाहिँ मुसाको संज्ञा पनि दिनुभयो र आफू बिरालो हुँ, यिनलाई म समाएर कारवाही गर्छु भनेर भन्नुभयो नि। कतै ती मुसाहरूले बिरालोको घाँटीमा घन्टी त बाँधेका छैन? आजको टफ टकमा एसएसपी खरेलसँग राजधानी काठमाडौँको सुरक्षा व्यवस्थाका प्रमुख चुनौतीहरू के हुन्, नेपालमा कस्ता खाले गुन्डा तथा डनहरू छन्, तिनलाई कस्तो राजनीतिक संरक्षण छ, गुन्डा प्रहरी र नेताहरूको नेक्सस अथवा भनौँ उनीहरूको सम्बन्ध कस्तो हुन्छ, र यिनीहरू कसरी आपराधिक क्रियाकलाप गर्छन्, कहिले तोड्छ नेपाल प्रहरीले त्यो नेक्सस, यसका लागि के प्रहरी साँच्चिकै इमान्दार छ, एउटा प्रहरीलाई इमान्दार बन्न कति सजिलो वा गाह्रो छ, जस्ता विषयमा सवाल जवाब गर्नेछौँ। टफ टक विथ दिलभूषण पाठक।